सिम्पल पेन्डुलम भनेको के हो भन्दाखेरि एउटा इन्स्ट्यान्ट होइन सोलिड पोर्सनबाट केही स्ट्रिङले होइन त्यो नतन्किने इलास्टिक प्रोपर्टी नभएको स्ट्रिङले कुनै मासले बब मास सानो धेरै मास भएको सानो डल्ला टाइपको होइन त्यसलाई यसरी मुभ गराउँदाखेरि यताउता हुन्छ होइन मेन पोजिसनमै आउँछ क्या आउँदाखेरि एक्सलेसन अपोजिट हुन्छ अनि डिस्प्लेसमेन्ट चाहिँ ट्याक्क एक्सलेसनको अपोजिट हुन्छ अनि यसलाई चाहिँ सिम्पल पेन्डुलम भन्छ होइन। अब यसको डेफिनेसन सिम्पल पेन्डुलम कन्सिस्ट अफ अ हेभी पोइन्ट मास होइन हेभी तर पोइन्ट मास सस्पेन्डेड बाई वेटलेस इनएक्सटेन्सिबल वेटलेस पनि हुन्छ यो स्ट्रिङ होइन धागो भनौँ न अनि तन्किने पनि हुँदैन इनएक्सटेन्सिबल एन्ड फ्लेक्सिबल इनफ्लेक्सिबल हो खास स्ट्रिङ फ्रम अ रिजिड सपोर्ट भनेको थियो नि एउटा सोलिड पोर्सनबाट विच क्यान ओसिलेट फ्रिली अबाउट अ भर्टिकल प्लेन यो नै त्यसलाई नै सिम्पल पेन्डुलम भन्छ। अब हामी यसको डेरिभेसन गर्न गइरहेका छौँ। अब यो सिम्पल पेन्डुलम छ होइन स्टार्टिङमा यहाँ हुन्छ होइन सिधा टक्क मास यहाँ लागिरहेको हुन्छ टेन्सन लागिरहेको हुन्छ तर एउटा एक्सट्रिम पोजिसनमा यसलाई तानेर छोड्दाखेरि एक्सट्रिम पोजिसन बीमा पुग्दाखेरि के हुन्छ भने यहाँ 3टा फोर्स लागिरहेको हुन्छ एउटा धागोमा टेन्सन लागिरहेको हुन्छ होइन अनि 2टा फोर्स लागिरहेको हुन्छ एउटा ठ्याक्क यसको सिधा चाहिँ के एमजी कस थीटा लागिरहेको हुन्छ भने ग्राभिटीले एमजी साइन थीटा लागिरहेको हुन्छ र डिस्प्लेसमेन्ट यु डिरेक्सनमा हुन्छ र यसलाई वाइले डिनोट गरेको छ होइन। अब फिगर एक्सप्लेन तपाईँहरू नै गर्नुहोस् अब म फिगर म टक्क लेखिदिन्छु अनि त्यो हेर्नुहोस्। कन्सिडर अ मेटालिक बब अफ मास m suspended by a string from rigid support. Yes, here L is the effective length of simple pendulum हो A is the main position of the bob. Suppose bob is deflected through an angle ROUGS through an angle theta and it reaches to the extreme position B. When the pendulum is at the position B, the different forces acting on it are दुईटा फोर्स एक्ट गरिरहेको हुन्छ एउटा टेन्सन होइन अपवर्ड डिरेक्सनमा र वेट एमजी अफ द बब एक्टिङ भर्टिकली डाउनवर्ड होइन एउटा अपवर्ड टेन्सन टी ड्यास होइन टी ड्यास भनौँ न त टाइम पिरियडसँग इक्वल हुन जान्छ एक्टिङ टुवर्ड्स द स्ट्रिङ अनि अर्को चाहिँ वेट एमजी of the bob acting vertically downward RTICALLY vertically downward vertically downward अब के हुन्छ त here weight mg of the bob can be resolved into two rectangular component PONENT components mg cos theta and mg sin theta. The component
component mg cos theta balances the tension T, whereas mg sin theta balances or provides restoring force F, that is F equal to minus mg sin theta ma equal to mass into acceleration है ना mg है ना फोर्स है ना mm काटियो माइनस g sin theta हुन्छ इक्वल टू अब my negative sign indicates that the acceleration is directed in opposite direction to the displacement ma into displacement for a small theta है ना यहाँ है फिगर में योदाखेरि यो थीटा थियो यो टी यो एल यो बब स्मल थीटा यहाँतिर यो साइड कस थीटा हुन्छ नि हैन यो साइड फर स्मल थीटा साइन थीटा इज इक्वल टू सिमिलर टू थीटा हैन एबीआर को यदि एबीआर को अनि एसए हैन y by l therefore equation number 1 becomes equation number 1 भने यो a equal to minus c sin theta भने y by l that is a is equal to minus g by l y that is 2 since g by l is constant g by l is constant योदाखेरि hence a directly proportional to y हो hence the simple pendulum execute SHM हो इसको टाइम पिरियड को कुरा गरौँ इसको टाइम पिरियड को कुरा गर्दाखेरि t इज इक्वल टू के हुन्छ हैन टाइम पिरियड भनेको इट इज द टाइम टेकन बाय द सिम्पल पेन्डुलम टु कम्प्लिट ओन ओसिलेसन हैन टाइम पिरियड भने फ्रम इक्वेसन नम्बर 2 भनेको के हो इक्वल टू माइनस जीएल बाई वाई हैन इक्वेसन नम्बर 2 फ्रम एसएचएम फर एसएचएम ए इक्वल टू माइनस ओमेगा स्क्वायर वाई comparing both equations ओमेगा स्क्वायर इक्वल टू जी बाई एल हुन्छ 2 पाई बाई टी हो नि त ओमेगा स्क्वायर भनेको होल स्क्वायर हैन जी बाई एल भयो टी स्क्वायर इक्वल टू 2 पाई को होल स्क्वायर एल बाई जी भयो यहाँ हेर यो कसरी भयो भन्दाखेरि 2 पाई को होल स्क्वायर बाई टी स्क्वायर हो इक्वल टू जी एल भयो अब टी स्क्वायर जी इक्वल टू 2 पाई को होल स्क्वायर एल हो अनि टी स्क्वायर इक्वल टू 2 पाई को होल स्क्वायर एल बाई जी हो ये हैन त इक्वल टू 2 पाई रूट ओभर एल बाई जी टी इक्वल टू दिस इज द टाइम पिरियड अब यहाँ हेर यहाँ सर्ट क्वेसन आउन सक्छ हेन्स 1 टाइम पिरियड इज independent to amplitude second one independent to the mass of the bulb independent time period is independent to the mass of the bulb no third one depends upon length of pendulum and acceleration due to gravity to CRA BITY at a place